Welcome back to our channel Nepal Online School. र आजको भिडियोमा हामी नन लोकोमोटरी स्किलको कुरा गर्छौं है त। सो यो भन्दा अघिल्लो भिडियोमा हामीले लोकोमोटरी स्किलको कुरा गरेको थियौं, जसमा लोकोमोटरी स्किल भनेको यस्तो फिजिकल एक्सन हो जसको हेल्पले हामी एक ठाउँदेखि अर्को ठाउँ मुभ गर्न सक्छौं भनेर पढेको थियौं। र नन लोकोमोटरी स्किल भनेको ठ्याक्क लोकोमोटरी स्किलको अपोजिट हो है त। सो नन लोकोमोटरी स्किल भनेको यस्तो फिजिकल एक्सन हो जो चाहिँ हामी एउटै सेम प्लेसमा बसेर गर्न सक्छौं, जसको लागि हामी पोजिसन हामी एक ठाउँदेखि अर्को ठाउँ चाहिँ मुभ गर्नु पर्दैन। So exercise that we do in the same place or without changing the position are called non-locomotory skills. यस्तो एक्सरसाइज हो चाहिँ हामी सेम प्लेसमा बसेर गर्न सक्छौं, जसको लागि हामीले आफ्नो पोजिसन चेन्ज गर्नु पर्दैन। त्यसलाई के भन्छ त नन लोकोमोटरी स्किल भन्दो रहेछ। र नन लोकोमोटरी मुभमेन्टहरु के हो त भन्दा बेन्डिङ भयो, स्ट्रेचनिङ भयो, फ्लेक्सिङ, ट्विस्टिङ, यो सबै के हो त नन लोकोमोटरी मुभमेन्ट हो है त। Hanging, swinging and climbing activities, यो पनि के हो त नन लोकोमोटरी स्किल भयो। We can climb on and down the pole, हामी एउटा पोलमा अप एन्ड डाउन गर्न सक्ने भयौं। We can also climb on a thick rope, हामी एउटा थिक रोपमा पनि क्लाइम्ब गर्न सक्ने भयौं, हजुरले पिक्चरमा देखेको जसरी है त। So physical exercise to be done differently, physical exercisesहरु हामीले डिफरेन्टली गर्न सक्छौं। We can do different exercises by sitting, standing and bending the body. So हामी बसेर, उभिएर अथवा हामी आफ्नो बडीलाई बेन्ड बनाएर पनि हामी एक्सरसाइजहरु गर्न सक्छौं। र यो एक्सरसाइजहरुले हाम्रो बडीलाई के गराउँछ त स्मार्ट बनाउने हेल्प गर्छ है त। र हामी आफ्नो गेमहरु पनि डिफरेन्ट हाम्रो गेमहरुलाई खेल्नलाई पनि हामीलाई हेल्प गर्छ। सो अब चाहिँ म हजुरहरुलाई डिफरेन्ट एक्सरसाइजेसहरुको पिक्चरहरु देखाउँछु है त। जस्तो हजुरले यहाँ देख्नु भएको छ अहिले पनि एक्सरसाइजेस बाइ सिटिङ, बसेर चाहिँ एक्सरसाइज गरिरहेको छ। सो अरु पनि छ है त, जस्तो रेजिङ वान लेग है, रेजिङ वान लेग एक्सरसाइज भनेको छ एउटा खुट्टालाई हामीले माथि उचालेर गर्न सक्ने भयौं। त्यसैगरी रेजिङ बोथ लेग एक्सरसाइज, हामी दुईटै खुट्टालाई माथि उचालेर पनि एक्सरसाइज गर्न सक्ने भयौं। र अर्को छ रेजिङ बाइ किपिङ ह्यान्ड ब्याक इन सुपाइन पोजिसन, जस्तो हामी दुईटै ह्यान्डलाई पछाडि राखेर र सुपाइन पोजिसन भनेको हामीले आफ्नो फेसलाई चाहिँ अपवर्ड है त माथि फर्काएको छौं, त्यसरी पनि के गर्न सक्छौं त हामीले एक्सरसाइज गर्न सक्ने भयौं। र अर्को छ एक्सरसाइजेस बाइ स्टेपिङ वान लेग एन्ड वान ह्यान्ड वान बाइ वान, एउटा खुट्टा तल र अर्को खुट्टा माथि, और एउटा हात तल र अर्को हात माथि, यसरी पनि हामीले एक्सरसाइज गर्न सक्ने भयौं। र अर्को छ एक्सरसाइजेस बाइ रेजिङ बोथ ह्यान्ड इन सुपाइन पोजिसन, सो हामी दुईटै ह्यान्डलाई माथि राखेर पनि के गर्न सक्ने भयौं त एक्सरसाइज गर्न सक्ने भयौं। र हजुरले केयर गर्नुभएको होला, यो सबै एक्सरसाइज गर्दा चाहिँ हामीले आफ्नो ह्यान्ड र खुट्टालाई मात्र मुभ गराएको छ, हामीले आफ्नो होल बडीलाई एक ठाउँदेखि अर्को ठाउँ चाहिँ लगेको छैन है त। हामीले एकै ठाउँ बसेर एउटै सेम प्लेसमा बसेर चाहिँ एक्सरसाइज गरिरहेको छ। सो यो सबै के रहेछ त नन लोकोमोटरी स्किल रहेछ है त। सो आजको लागि यति नै, थ्यांक यू।